गाइस, गुड मर्निङ, नमस्ते। हाम्रो बुढोटोली है रमुवातिर जाँदैछ है, रमुवा भेटान्स गेम खेल्नको लागि। अब आजको यात्रा हाम्रो पुरै बाइकै बाइकमा हुन्छ, सबै बाइकमा गाइसहरू है, गाइसहरू अब यहाँ त निस्किने तयारीमा छौँ। अब हामी बिच बाटोबाट केटा साथीहरूलाई रिसु गर्छौँ। र रमुवा जाने घोडाहरू रेडी भइसक्छन्। हाम्रो अहिले निस्किवाला र निकै चर्चित खेलाडी, निकै चम्क हाम्रो खगेन्द्र बस्ने, हाम्रो चर्चित मोडल जीवन सामी, अब घुबु खेलाडी देवेन्द्र को टिम रमुवाको है गाइजहरू। बसै हुन्छ है रमुवाको, अनि म फर्स्टै पनि जाँदैछु रमुवा है, अहिलेसम्म गएको पनि छैन गाइजहरू। बिहान 7 बजी फोन अप्रोड अप्रोड छ है, हामी रमुवा इन्द्रेको ठाउँतिर जाँदैछौँ गाइजहरू, हाम्रो इन्द्रे भाइको भेटान्स क्याम्पको लागि है गाइजहरू। गाइज हाम्रो टोली अब यहाँ जम्काबाट भइसकेको छ, हाम्रो भुपू गाइज, भुपू टिम, सुजन केसी, शङ्कर केसी, देविन्द्र हुन् क्या भुपू खेला, देविन्द्र पाको ड्राइभर हो नि शङ्कर, यहाँ त्यस्तो नभन् न। ल गाइज हाम्रो जम्मा हुँदैछ, अहिले दुईजना माथिबाट रिसिभ गर्छौँ, अनि हामी सरसा जान्छ यहाँ हाम्रो यात्रा। लगभग बाइकमा 4 घन्टाको लाग हुनेछ गाइजहरू। हाम्रो रवि भाइको गाउँ हो है गाइजहरू। हेलो गाइजहरू, हामी लगभग 6 जना जम्मा भइसक्यो है। अब यहाँ बाइकलाई यसो पेट्रोल सेट्रोल हालेर हाम्रो यात्रा रम्माको हुँदैछ गाइजहरू। गाडीमा जाने भन्दा पनि एकदम रमाइलो हुन्छ भने बाइकमा हिँडेको, म फर्स्ट टाइम जाँदैछु है रम्मामा। ल्याउँछ कति लिटर भयो यसमा? 5 हो। शङ्करले खाने कि पेट्रोल? ल गाइस है, पेट्रोल हामी पेट्रोल हाल्दैछौँ। अब पेट्रोल हालेर हामी निरन्तर नन स्टप तरिकाले हामी रमुवा पुग्नेछौँ है गाइजहरू। बिचबिचमा क्लिप आउनेछ है गाइजहरू, सबैजनाले सब्सक्राइब गरिदिनु होला, सुझाव सल्लाह दिनुहोला भन्न चाहन्छु। हेलो गाइजहरू, यतिखेर हामी मलमा छौँ है गाइजहरू। हेलो गाइज, हामी यतिखेर टोकरीमा, टोकरीको डाँडामा आइसक्यो है गाइजहरू। अर्को टोली पछि रहेछ नि क्या, अर्को खाने केटाहरू, तपाईँले देख्न सक्नुहुनेछ हाम्रो यो घुम्टेको दर्शन गर्ने ठाउँ यहीँ हो है। यो वैशाख पूर्णिमा मेलामा लाग्छ पुरै, अब झन्डै झन्डै हाम्रो यो सिक्खानाबाट करिब करिब 3 घन्टा हिँडेर दर्शन गर्न, यो माथि देखिने यो टुप्पाको पाहाडमा गएर पूजा गर्ने हो है गाइजहरू। भनेपछि पारी देख्ने ठाउँ झिर्का,
झिर्का है भ्याजहरू, हामी यतिखेर टोकरीको देउराली भन्ने ठाउँमा आइसकेका छौँ। केटाहरूको चाहिँ आउँदैछन्, हामी अघि आइसकेछौँ, आइसकेका छौँ है। बाटो बिस्तारै बिस्तारै राम्रो हुँदै गएको छ। अब अझै हामीलाई झन्डै झन्डै 3 घन्टाको यात्रा जस्तो लाग्छ होला भ्याजहरू। अर्को टोली, अर्को टोली उताबाट आइसक्यो। पारीदेखि नै सिद्धा थान है, हाम्रो यहाँ बैशाख पूर्णिमा मेला लाग्ने ठाउँ यही नै हो। सांस्कृतिक कार्यक्रम त माथि लाग्छ भने चाहिँ अहिले विविध खेलकुद तल लाग्नेछ। हाम्रो राइडर भाइ निस्किसकेको छ सर, उनीहरू अर्को राइडरहरू पछि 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 है भाइ छोरो गाइज, हामी यतिखेर सिथनामा आइसकेका छौँ गाइजहरू है। यहाँ गलकोटबाट झन् झन् 1 घन्टाको यात्रामा तपाईँले देख्नुहोस् यो सोरमुनि हाम्रो भुकु गाइजको अफिसियलको घर, होसन भन्दा घर यहीँ पर्छ है गाइजहरू। तपाईँले देख्न सक्नुहुन्छ यता यो घुम्टे हो, यता सिथना है गाइजहरू। हाम्रो जम्कोबेट भइसकेको छ गाइजहरू, अब हामी फेरि निरन्तर जानेछ है गाइजहरू। हेलो गाइज, हामी यतिखेर पान पानीको गैराभाती ठाउँमा आइसकेका छौँ गाइजहरू। अब यहाँ त हामीलाई झन्डा नै 1.5 घन्टा लाग्छ झन्डा खाने, यस्तो हेर्दा बनिन्छ नि त है। म पहिला पहिला आउनेलाई यहाँ केही पनि हुँदैन, म धेरै नै आइयो कोरो के पनि जस्तो आइयो। हाम्रो यो मन्दिर खाल्चाल अङ्कलको घर है गाइजहरू, जस्तो सुन्छ पान खाने पनि धेरै विकास भइसकेको छ। यो हाइवे है, ब्याकग्राउन्डको कपडा पनि देख्न सक्नुहुन्छ। हेर्नुहोस् हामी यतिखेर रमुवा जाँदैछौँ, रमुवा जाने बाटो यस्तो छ हजुर, गाह्रो छ, बाइकले पनि नतान्ने तान्दैन हजुर, यस्तो बाटो छ हेर्नुहोस्, जस्तै खैसी हिँड्ने जस्तो बाटो छ, गाह्रो भएको छ के गर्ने। हामी यतिखेर यो देउरालीको वनमा छौँ गाइजहरू, सबैजनाले जङ्गल
हामी यो तलको बाटो हुँदै आएको है, बाटो लास्टै खत्तम रहेछ, खत्तम हिँड्नै नसकेर बाइकमा डबल हिँड्नै नसकेर, बाइक पनि एकदम हिट भएको हुनाले साह्रै समस्या प्रब्लम आएछ। हामी बाइक स्टार्टै नगरेर बसेको छौँ गाइजहरू। हामीले अल्पत्र परेको छौँ बाटोमा गाइजहरू, अझै हामीलाई लाग्छ यहाँ त दुई घन्टा लाग्ने हो। हामी अहिले यतिखेरै जङ्गलमा छौँ, बाइक स्टार्टै नभएर तातेर होला सायद, बाइक होइन बाइक हिट भएर होला कि, बाइक चाबी अफ गर्ने एकछिन हजुर। घाम अहिले छ परेको छ, घाम टुक्रा टुक्र गर्दा गर्दा बर्बाद भयो हजुर हजुरहरू। हामी बल्ल बल्ल बाइक स्टार्टबाट आएको हिँडियो, ल हेर्नुहोस् त बाटोको स्थिति कस्तो छ है, डबल लोड तान्दै नतानेर म ओर्लेर हिँडिरहेको छु भनेपछि जीवन सा बाटो यस्तो छ, लास्टै बिजोग रहेछ बाटो। तपाईँले हेर्नुहोस् त बाटोको स्थिति यस्तो पर पर छ है, धेरै गाह्रो छ हजुर। रोममाको यात्रा गर्न निकै गाह्रो छ गाइजहरू, सबैजनालाई मेरो युट्युब च्यानल हेरेको मान्छेले रोममातिर आउँदाखेरि बाइकमा सवार नगर्नु होला गाइजहरू, हामीलाई एकदम पछिको यात्रा भइसकेको छ, अरू केटाहरू अघि गइसकेका छन् भने चाहिँ बाटो अस्ति बिजोग छ बाटो पनि होइन, अब उता आज बनाएर ग्याम हतार गर्दैछ, ग्याम परेछ भनेर हाम्रो हालत यो छ, एकदम गाडी बाइक पनि हिट भएर स्टार्टै नभएर तनाव छ हजुर, के गर्ने हजुर, धेरै गाह्रो छ। हाम्रो यो बाटो इन्द्र बिके भाइको घरतिर जाने बाटो हो, र मैले बाटो अस्ति बिजोग छ हजुर बाटो हजुर। भिडियोमा जोडिनु छु ल गाइस, हामी कठिनको यात्रा बल्ल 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 अब नजिक आइसकेका छौँ हाम्रो टोली जम्मू टोली, ल यही ठाउँमा है, सात पाण्डव भन्ने ठाउँमा है गाइजहरू हाम्रो भूपू टोली आइसकेको छ। बल्ल बल्ल कठिन यात्रामा धेरै डेन्जर बाटो रहेछ है, सबैजनाले यो रङुवातिर आउँदाखेरि यो बाइकमा आउने कोसिस नगर्नु होला, एकदम डेन्जर छ। हामी बाइक हिट भएर होइन बाटोको समस्याले गर्दा लास्टै अप्ठ्यारो बाटो है, बाइक हिट भएर सबै समस्या भएर हामी बल्ल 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 यहाँ आइसकेका छौँ, करिब करिब गोलकोटबाट 3 घन्टाको यात्रामा यहाँ आइसकेका छौँ। चुत्रो पाकेको छ गाइजहरू है, पाके लाग्यो गाइजहरू, यहाँ त अलि राम्रो रहेछ बाटो, अब त अफर होइन यो साह्रै तातो बाइक, बाइक लास्टै तातेर उकालो है, दुईजना तान्न नसक्ने बाइक सकेन, अब यस्तो छ गाइज। हामी ओह्रालो लाग्दैछौँ, अब यहाँ त हामी झन्डा कति आधी घन्टा हुन्छ, आधी घन्टा लाग्छ लाग्दैन, 15 मिनट 15 मिनटमा हामी आयो त्यो देखिने, अब गन्तव्य ठाउँमा पुग्नेछौँ, हाम्रो गन्तव्य पारी देखिने ठाउँ हो है, ठ्याक्कै यही पारी ठाउँमा हामी जाने गाइजहरू। मेरो पनि फर्स्ट चोटि है रोममाको यात्रा, म त पहिला कठिन पुरा यात्रा हिँडेर आएको थिएँ भएको छ है, यत्रो बाटो हिँडेर आएको हामी जीवन, पहिला ठाउँमा गेम खेल्न हिँडेर आएको रहेछ, म त फर्स्ट टाइम हो हजुर रोमको ठाउँमा, म फर्स्ट टाइम हजुर जाँदैछु गाइजहरू, नेक्स्ट भिडियोमा फेरि भेट्नेछु गाइजहरू। हेर्नुहोस् यो रमुवाको डाँडो है, खतरा रहेछ है, पारीदेखि बस्ती रमुवाको बस्ती, हामी लगभग नजिक
गाइस हामी फाइनल्ली अब नदी नजिक आइसकेका छौँ। अब यहाँ खोला, यहाँ यो साउने खोलो, साउने खोलो यो रह्यो यहाँलाई चाहिँ, यो खोलो बगेर हाम्रो खर्मङ ओल्टेर हाँडी खोला निस्किने खोला यही नै हो। अब यसो मुखसुख धोएर फ्रेस भएर जानेछौँ गाजहरू। पन्नखलीमा यो आलु के अरे रमुवामा यो आलु खेती भइरहेको छ। यस्तो अहिले सिजन रहेछ है आलुको, यहाँ आलु यहाँको खेती नै आलु रहेछ, आलु र भागो। यो आलु खेती देख्न सक्नुहुन्छ। गिरुन कहाँनिर हो र? ए पारी नजिकै रहेछ है। अब हामी नजिक नजिक आइसक्यौँ, जस्ट हाम 10 मिनट हामी पुग्नेछौँ गाइजहरू। हेलो गाइज, हामी निकै कठिनको यात्राले 3 घन्टाको यात्रामा 3-4 घन्टाको यात्रामा हामी सकुशल रमुवा आइसकेका छौँ है। म अहिले रमुवा पनि फर्स्ट टाइम आएको छु। रमाइलो रहेछ ठाउँ, तर भने बाटो भने एकदम खराब रहेछ कि खराब बाटो खराब रहेछ। गाउँठाउँ एकदम राम्रो रहेछ है। अब तल खासै राम्रो रहन्छ बाटो, यसो पिच ढलन पनि रहेछ है गाइज। फाइनली हामी रमुवा, निकै कठिन यात्रा, बल्ल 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 बाइकले नतानेर त्यस्तो भैँसी हिँड्ने बाटोमा समेत बाइक हिँडेर आइसकेका छौँ गाइजहरू। ए आजको यात्रा निकै कठिन, लास्टै कठिन, कठिनको यात्रा, बल्ल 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 हामी गन्तव्यमा आइसकेका छौँ। अब हाम्रो यसपछि एउटा सिधै सेमी फाइनल गेम छ, गेम खेल्ने तयारीमा छौँ। एकैछिनपछि एकछिन रेस्ट गर्छौँ अनि खाजा खाएर हामी खेल मैदानतिर पनि जानेछौँ है गाइजहरू।